दुईवटा बेसिक बेभरेज टर्मिनोलोजीको कुरा गरौँ जुन हामीले चलनचल्तीको भाषामा एकदमै धेरै प्रयोग गरिरहेका हुन्छौँ। एउटा निट अथवा नेट, एउटा पेग अथवा प्याक। सो सुरुमा कुरा गरौँ पेग अथवा प्याक। बारमा युज हुने जुन यो युटेन्सिल्स छ यसलाई हामीले भन्छौँ पेग मेजर, होइन? हामीले चलनचल्तीको भाषामा के भन्छौँ त यति प्याक हाने, यति प्याक खाने भन्छौँ, होइन? तर हामीले यसलाई के भन्नु पर्यो त पेग, होइन? सिङ्गल पेग 40 ml, 60 ml डबल पेग अथवा कुनै बारले 60 ml लाई सिङ्गल पेग पनि भन्छ। नेक्स्ट हामी कुरा गरौँ निट अथवा नेटको, होइन? सो कुनै पनि ड्रिङ्क्स स्पिरिट्स जुनलाई हामीले मिक्सर एड नगरिकन कन्ज्युम गर्छौँ भने द्याट इज कल्ड द निट, होइन? जस्तो विस्की हामीले 60 ml विस्की पोर गऱ्यौँ विदाउट एनी मिक्सर त्यसलाई कन्ज्युम गऱ्यौँ भने द्याट इज अ निट विस्की, नट नेट। सो इट्स नट प्याक अथवा नेट। यसलाई चाहिँ हामीले के भन्नु पर्यो त निट र पेग। थ्याङ्क यू सो मच।